नमस्ते यहाँहरू सबैजनालाई अपग्रेडिङ नेपाल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज म फेरि अर्को नयाँ भिडियो लिएर आएको छु। आज म यो भिडियोमा रहेर तपाईहरुले आफ्नो फेसबुक एकाउन्टको नाम मात्रै कसरी राख्ने अर्थात् थरबिनै तपाईको नाम मात्र कसरी राख्ने भन्ने कुरा सिकाउन गइरहेको छु। मतलब अब तपाईको नाम राम पौडेल छ भने तपाईले पौडेल हटाएर राम मात्रै चाहिँ कसरी राख्नुहुन्छ भनेर सिकाउन गइरहेको छु है त। भिडियो सुरु गर्नु अघि यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल भिडियो सुरु गरौँ है त। सबैले आफ्नो मोबाइल स्क्रिनमा हेर्नु होला हैन। मोबाइल स्क्रिनमा तपाईहरुले प्ले स्टोर ओपन गर्नु होला। प्ले स्टोर ओपन गरेर सर्च इन्जिनमा गएर सर्चमा गएर चाहिँ इन्डोनेसिया VPN भनेर सर्च गर्नु। VPN चाहिन्छ यसको लागि चाहिँ, त्यही भएर हामीले VPN इन्स्टल गर्न आँट्दैछौँ। VPN भनेको भर्चुअल प्राइभेट नेटवर्क हो। इन्डोनेसिया VPN डाउनलोड हुँदैछ, यो डाउनलोड गर्नुपर्छ। यसको लिंक मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट गएर तपाईहरुले डाउनलोड गर्दा भइहाल्छ, सजिलो भइहाल्छ। तपाईहरुले चाहिँ यहाँ आएर सर्च गरिराख्नु पर्दैन। डाइरेक्ट मैले दिएको डिस्क्रिप्सनको लिंक टच गर्ने बित्तिकै यहाँनिर प्ले स्टोरमा डाइरेक्ट ओपन भइहाल्छ एप्लिकेसन। इन्स्टल हुँदैछ, एकछिन पर्खौँ। इन्स्टल हुन्जेलसम्म इन्स्टलिङ हुँदैछ। ल ओपन गर्नु होला हजुरहरुले पनि, म पनि ओपन गर्दैछु। ओपन गरिसकेपछि यु नीड टु इन्स्टल ओपन VPN फर एन्ड्रोइड भन्छ। अब त्यो पनि के भन्छ डाउनलोड गर्नुपर्ने हुने रहेछ। तपाईहरुले फेरि त्यो टच गरिदिनु होला। त्यसबाट डाइरेक्ट तपाईहरुलाई यहाँनिर देखाइहाल्छ। मैले चाहिँ स्किप गरेँ, यो धेरै बेरसम्म लाग्ने भएकाले। डाउनलोड हुँदैछ। डाउनलोड भइसकेपछि तपाईहरुले यसलाई ओपन नगरिकन डाइरेक्ट काटेर अघि गरेको इन्डोनेसिया VPN चाहिँ ओपन गर्नु होला है त। यो चाहिँ भनेको VPN चल्नको लागि चाहिँ एप्लिकेसन डाउनलोड गरेको हामीले। अब इन्डोनेसिया VPN मा क्लिक गर्नु होला। इन्डोनेसिया VPN मा क्लिक गरिसकेपछि आई ट्रस्ट दिस एप्लिकेसन भनेर टिक लगाइदिनु होला अनि ओके गरिदिनु होला। अब यो प्ले अप्सनमा थिच्नु होला तपाईहरुले, अनि VPN कनेक्ट हुन्छ। यो अलवेज अलो गरिदिँदा भइहाल्छ। हामीले एकछिन मात्रै युज गर्ने हो, त्यही भएर यसले त्यति साह्रो हार्म गर्दैन हाम्रो मोबाइललाई। अब यहाँनिर हेर्नु है, जेनेरेट हुँदैछ, कनेक्ट हुन एकछिन टाइम लाग्छ। अब हामी अर्कै सर्भरमा जान्छौँ। यो इन्डोनेसिया भनेको अब हामीले नेपालको फेसबुकहरु चलाइरहेको थियौँ भने अब चाहिँ यो कनेक्ट गरेर चाहिँ हामी इन्डोनेसियन सर्भरमा जान्छौँ र इन्डोनेसियामा सर्भरमा हुनाले चाहिँ तपाईको त्यो फर्स्ट नेम मात्रै राख्न मिल्छ क्या, तब त्यसपछि तपाईको कास्ट हटाउन मिल्छ। कनेक्टेड भएको छ। कनेक्टेड भइसकेपछि हामीले फेसबुक ओपन गर्नुपर्छ। फेसबुक ओपन गर्नु होला। एकछिन केही टाइम लाग्छ जस्तो छ। अब यहाँ हेर्नु है त। अब यो अब हाम्रो नेटवर्क भए पनि अलिकति अब उता अर्को सर्भरमा कनेक्ट हुनको लागि केही टाइम लाग्ने भएकाले स्लो चल्छ। एकछिन यो हुनको लागि एकछिन टाइम लाग्छ है त। तपाईले ट्राई गर्नु होला, म पनि ट्राई गर्दैछु। वेटिङ कनेक्टिङ, म डाटाबाट गर्दैछु है त। अब यो वाइफाईले अलिक नहुने जस्तो छ, हेरौँ केबाट गर्दा हुन्छ, वाइफाईबाट हुन्छ कि डाटाबाटै हुन्छ। मैले डाटा कनेक्ट गर्दैछु। कनेक्टिङ मात्रै लेख्छु डाटाबाट त। फेरि एकचोटि ट्राई गरी हेरौँ है त। यहाँनिर फेसबुकमा गएर हेरौँ है त फेरि ल एकचोटि। डाटाबाट त झन् नहुने जस्तो छ। डाटाबाट झन् हुँदैन जस्तो छ फेसबुक त। यो अर्को सर्भरमा जाँदाखेरि चाहिँ यस्तै हुन्छ क्या। सुरुमा अब तपाईँ अहिले जेसम्म नेपालको सर्भरबाट चलाइरहनु भएको थियो, नेपालमै कनेक्ट भएर चलाइरहनु भएको थियो तपाईँले फेसबुक, अब चाहिँ उताको सर्भरमा इन्डोनेसिया पुग्नुभयो क्या। तपाईँको मोबाइल इन्डोनेसियामा कनेक्ट भयो। तपाईँको यो IP एड्रेस के हुन्छ त्यो उता कनेक्ट भइसकेपछि अब तपाईँले एकछिन बेर लाग्छ, हेरौँ है त। कनेक्टिङ लेखिरहेछ, कति बेरमा हुन्छ हेरौँ। ट्राई गर्ने होला तपाईले, भइहाल्छ। यो ट्राई गर्दै गर्नु होला। एकछिनसम्म ट्राई गर्नु, आफै भइहाल्छ। एकछिन टाइम चाहिँ लाग्छ, त्यति हो। ट्राई गरी गर्नु होला। फेसबुकहरु ओपन गर्दै गर्नु होला। फेसबुकमा ओपन भइहाल्यो भने भइहाल्छ, नत्र एकछिन टाइम लाग्छ। हुन चाहिँ हुन्छ है तपाईहरुको, यो स्योर हुन्छ। म वाइफाईबाटै गर्दैछु है त। फेरि डाटाबाट त कनेक्टिङ नै भएन। कनेक्टिङ लेखिरहेको कनेक्ट नै भएन। रिकनेक्टिङ भयो, वाइफाईबाट चाहिँ हुन्छ जस्तो छ। कनेक्टेड भयो, अथेन्टिकेसन हुँदैछ, कनेक्ट हुन्छ जस्तो छ। कनेक्टेड भयो। अब तपाईले फेसबुक ओपन गर्न सक्नुहुन्छ सिम्पली। अब चाहिँ हुन्छ है त तपाईको उता कनेक्टेड भइसकेपछि अब चाहिँ फेसबुक डाइरेक्ट ओपन हुन्छ होला। ओपन पनि भयो। अब तपाईहरुले माथि त्यो तीनटा डट्समा क्लिक गरी, तीनटा रेखामा क्लिक गरिसकेपछि सेटिङ्समा जानु होला। सेटिङ्समा गइसकेपछि अब तपाईहरुले त्यहाँनिर पर्सनल इन्फर्मेसन थिच्नु होला माथि। पर्सनल इन्फर्मेसन हेरिसकेपछि तपाईहरुले त्यहाँनिर भित्र गएर अब तपाईले आफ्नो नाम चेन्ज गर्न सक्नुहुन्छ। लास्ट नेम नराखी पनि हुन्छ। हेर्नु म कसरी राख्छु। अब एकछिन लोड हुँदैछ।
आएको छ। अब नेममा गएर एडिट गर्नु होला। एडिट गरिसकेपछि तपाईँले अब सरनेमलाई हटाइदिनु होला। तिम्रो फर्स्ट नेममा मैले आफ्नो नाम लेख्दैछु पुरै। ल रिभ्यू चेन्ज गरिदिनु होला। अब यति गरिसकेपछि तपाईँहरूले मैले पनि रिभ्यू चेन्ज गरिदिन्छु। हेर्नु है, तपाईँ यो सरनेम कसरी हट्छ हेर्नु है। अब मैले फेसबुक पासवर्ड राख्दैछु, मेरो नाम दिपेन मात्रै आउँछ है। अब त्यो DIPEN राखेको थिएँ मैले अस्ति, त्यो यही देखाउनको लागि तपाईँहरूलाई। अब हेर्नु सेभ चेन्ज गरिदिनु होला। सेभ चेन्ज गरिसकेपछि तपाईँको नाम भइहाल्छ, दिपेन मात्रै भइहाल्छ। तपाईँको कास्ट हट्छ। हेर्नु है, सरनेम हटाउनु मिलिहाल्यो, ट्याक्कै मिल्यो। अब गएर हेरौँ है त हामी भएको छ कि छैन भनेर। उतापट्टि गएर हेरौँ ल प्रोफाइलमा। रिफ्रेस गरौँ एकचोटि। गएर हेर्दा दिपेन भएको छ। हेर्न सक्नुहुन्छ यसरी मैले गरेको छु। तपाईँहरूले पनि सिम्पली गएर यसरी नै ओपन गर्नु है। केही बेर पनि लाग्दैन, 5-10 मिनटको त कुरा हो, भइहाल्छ। भएको छ हेर्नु है त। अब त्यो VPN चाहिँ तपाईँले हटाइदिनु होला है त। यो VPN धेरै बेरसम्म आफ्नो मोबाइलमा कनेक्ट गर्नु हुँदैन। त्यही भएर त्यो तपाईँले एकछिन केही कामको लागि इन्स्टल गर्नुभएको छ, तपाईँलाई त्यसलाई अनइन्स्टल गरिदिँदा भइहाल्छ। तपाईँको काम भएपछि त्यसलाई के राखिराख्ने जरुरतै छैन। त्यसलाई इन्स्टल गरिदिनु होला है त, अनइन्स्टल गरिदिनु होला है त, हटाइदिनु होला मोबाइलबाट। ढुक्क भयो। अब तपाईँहरूको भइसक्यो, तपाईँको नाम भइसकेको छ, नाम मात्रै आएको छ। भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।